नमस्कार बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभाव हामी यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ र सँगसँगै अहिलेको राजनैतिक परिस्थितिको सन्दर्भलाई पनि हामी उठान गर्ने गर्छौँ तर आज अलिकति विषयवस्तु फरक मैले रोजेको छु विशेष गरी मानव जीवन स्वस्थ राख्नका लागि योग ध्यान साधना सँगसँगै प्राकृतिक चिकित्सा पद्धतिको कत्तिको जीवनमा महत्त्व रहन्छ यावत सन्दर्भमा आज हामी अलि विस्तृत रूपमा गहिराइमा पुगेर छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी प्राकृतिक चिकित्सक जो नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैना महिनासँग आबद्ध ध्रुव कुमार घिमिरे हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु जा। हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ एकदम वास्तवमा ध्रुव भन्ने बित्तिकै स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन जिउनुपर्छ भनेर प्रेरणा जगाउने व्यक्तित्व भनेर बुझिन्छ तपाईँ यो पद्धति प्राकृतिक चिकित्सा पद्धतिलाई तपाईँले कहिलेबाट कसरी सुरुवात गर्नुभयो यहीँबाट म आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु अब जब जागा त सबै रा भन्छ अब जस्तो कि जब अलिकति आफूभित्रको एउटा ज्ञानको प्रस्फुटन भयो अब यसमा के त भन्दा समस्याले रोगले अब आफूलाई मात्रै नभएर अरूलाई पनि देख्दा देख्दै हस्पिटलमा लाग्ने भिडहरू र नर्सिङ होममा लाग्ने भिडहरू मान्छेहरू रोगी दुखीहरू किन हुन्छन् त के कारणले यस्तो भइरहेछ भन्ने जिज्ञासाहरू मेटाउनको लागि पनि योग र प्राकृतिक चिकित्साको एउटा चाहिँ नि चिन्तन ओहो यस बाटो पो चाहिँ नि ठिक हुँदो रहेछ त यो पो एउटा जनताको लागि एउटा चाहिँ नि रोगी दुःखीहरूको लागि रोगी निरोगी बनाउनको लागि निरोगीलाई दीर्घजीवी बनाउनको लागि अत्यन्त उत्तम विधा विधि रहेछ यो भन्ने जानकारी भयो त्यसपछि म विगत विगत चाहिँ नि पन्ध्र बिस वर्ष अगाडिदेखि नै यतातिरको आकर्षण चाहिने मेरो बढेर गएको हो एउटा प्रसङ्ग जस्तै तपाईँ जसरी यो योगको माध्यमबाट यो विधिको माध्यमबाट जीवन बाँच्नुपर्छ भन्ने प्रेरणा जगाइराख्नु भएको छ नि यसप्रति मानिसको रुचि कत्तिको पाउनुभयो खास गरी रुचि अत्यन्त रुचि छ के छ भन्दाखेरि अझै हामी चाहिँ नि चेतना जनचेतना जगाउनको लागि गाउँ गाउँमा टोल टोलमा सहर सहरमा शिविरहरू गर्ने योग र प्राकृतिक चिकित्साहरूको शिविरहरू विगतमा पनि हामी धेरै गर्दै आएका छौँ र यसको अभियान देशव्यापी रूपमा लैजान जरुरी छ मान्छेलाई आफ्नो मन शरीर र आत्मा के हो भन्ने चिन्ह चिनाउनको लागि र चाहिँ नि भोजन के हो कस्तो भोजन उपयुक्त हुन्छ कस्तो के खाने के नखाने कति खाने कसरी खाने, खाने पानी के हो पानी संसारमा सबैभन्दा ठुलो औषधीय गुण भएको पानीलाई मानिन्छ पञ्चतत्व प्रकृति के हो यो योग के हो अब यो चाहिँ प्राकृतिक चिकित्सा विशेष के हो यो सबै अब बताउन जडीबुटीहरू हाम्रा वनस्पतिहरू जति पनि छन् खाद्य वस्तुहरू पनि जति पनि छन् तरकारीहरू जति पनि छन् फलफुलहरू जति पनि छन् यी सबै औषधीय गुण प्रकृतिले भरेर पठाएको प्रकृतिले यसमा कुणहरू दिएर पठाएको र यसलाई प्रयोग गरिसकेपछि मान्छे निरोगी हुन्छ र प्राकृतिक रूपमा उचाइने पूर्ण रूपमा चाहिँ एउटा सक्षम हुन्छ ऊ चाहिने उसलाई रोग लाग्दैन र दीर्घ जीवन प्राप्त हुन्छ र यसैको प्रचार प्रसार र यसैको जानकारी यसैलाई चाहिँ नि हामी फोकस दिएर अगाडि बढ्नुपर्छ वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ सत्यमा एउटा चाहिँ नि चल्ने र वास्तविकतामा चल्ने एउटा चाहिँ नि प्रकृति परमात्माको एउटा चाहिँ नि एउटा प्रारूपमा विश्वास गरेर अध्यात्मवादको विश्वास गरेर जात धर्म सम्प्रदाय भन्दा पनि धेरै माथि उठेर अध्यात्मको चाहिँ नि चिन्तनबाट अगाडि बढ्ने चाहिँ नि जुन खालको यो प्राकृतिक चिकित्सा योगको चाहिँ नि क्रियाकर्महरू छ यो अन्धविश्वास होइन यो विज्ञान सम्बद्ध छ र अत्यन्त महत्त्वपूर्ण छ आजको योग भनेको औषधिको एउटा चाहिँ विज्ञान भनेको आर्थिक युगको दुष्परिणाम हो आर्थिक युगको दुष्परिणाम स्वरूप औषधि विज्ञान आयो जति अनुसन्धानहरू हुँदै जान्छन् जति उत्पादन औषधिहरू हुँदै जान्छन् जति प्राविधिकहरू उत्पादन हुँदै जान्छन् त्यति रोगहरू बढिरहेको छ र आज हस्पिटलमा हेर्नुहोस् कत्रो भिड लागिरहेको छ हिज राजाहरूले भनौँ राणाहरूले ठुल्ठुला दरबारहरू बनाउँथे अहिले प्रशासनिक भवनहरूको रूपमा मन्त्रालयको रूपमा प्रयोग भइरहेका छन् त्यस्तै आज चाहिँ नै नर्सिङ होम र ठुल्ठुला चाहिने हस्पिटलहरू मान्छेहरूलाई थन्क्याउनको लागि एउटा चाहिने रोगी मान्छेहरूलाई थन्क्याउनको लागि त्यहाँ भिड लगाइएको छ जात्रा लगाइएको छ एउटा बेडमा दुईजना तिनजना सुताउन सुत्नु बाध्य छन् मान्छेहरू त्यहाँ केन्द्रित छन् तिनका परिवार तिनका इष्टमित्र तिनका नातेदार अब सारा सबै पीडित छन् जब घरमा रोगी भइसकेपछि असक्षम भई अस्वस्थ भइसकेपछि अब तिनका परिवार नातेदारहरूलाई पनि समस्या आइरहेको छ अनि उनलाई त त्यसै समस्या त छँदैछ एउटा कुरा ध्रुवजी तपाईँको यो अनुहारमा जुन एउटा चमक देखिन्छ नि यद्यपि तपाईँको उमेर मैले अहिले सोध्न चाहिँ कति हिउँद पार गर्नुभयो भनेर भने भन्ने सन्दर्भ पनि त्यति उपयुक्त नहोला यो सबैको पछाडि त्यही पद्धति त्यही विधि योग साधन र ध्यान नै हो भनेर हामी ग्यारेन्टी दिन सक्छौँ एकदम यसमा म कन्फिडेन्स छु किन भन्दा वास्तवमा योग र प्राकृतिक चिकित्सालाई अवलम्बन गर्दाखेरि नै पूर्ण स्वस्थ स्वस्थता प्राप्त गर्न सकिन्छ स्वभावैले उमेर त बढ्दै जाने कुरा हो शरीरका सेलहरू स्टिम सेलहरू अलिकति शिथिल हुँदै जाने स्वाभाविकै छ तर स्टिम सेलहरूलाई पनि क्रियाशील बनाउनको लागि हामीले प्रयोग गर्ने भोजन अर्ग्यानिक प्राकृतिक सात्विक भोजन चाहिँ प्रयोग गर्ने र पानी पिउने नियम अवलम्बन गर्ने योगका क्रियाहरू प्राणायामका प्राणको आयाम जुन छ प्राणायामका क्रियाहरूलाई चाहिँ नि दैनिक रूपमा आफ्नो प्याकेजको रूपमा अवलम्बन गर्ने र चाहिँ नि सकारात्मक सोच विचार जस्तै भनिन्छ नि जस्तो आहार त्यस्तै वाणी विचार र व्यवहार भनेर भनिन्छ भान्सा नै एउटामा परिवर्तन ल्याउनुपर्ने अवस्था छ भान्सा कोठा एउटा यस्तो औषधालय हो भान्से एउटा प्राकृतिक चिकित्सक हो भान्सामा राखिने चिजहरू पकाइने चिजहरू पूर्ण रफेजयुक्त एउटा रेशायुक्त अथवा चाहिने एउटा चाहिने पूर्ण चाहिने एउटा अर्ग्यानिक प्राकृतिक वस्तुहरू युक्त हुन् र त्यस्तो खालको भान्सा प्रयोग गरौँ त्यस भान्साबाट प्राप्त चिजहरू प्रयोग गरौँ समयमा खाउँ टाइममा खाउँ त्यो पनि औषधिको रूपमा भोजनलाई प्रयोग गरौँ भोजनको रूपमा चाहिँ नि एउटा हामी जुन खालको बजारमा अहिले जुन देखिएको छ जसरी मान्छेहरू रो रोगी हुन बाध्य भइरहेका छन् आउटडेटेड वस्तुहरू जस्तै चाहिँ नि जङ्क फुड फास्ट फुड पत्रुखानाहरू नुनचिनी मैदायुक्त अत्यन्त नक्कली तेलयुक्त अजिनो मोटोयुक्त चिजबिजहरूले हाम्रा आज बालबालिकाहरूलाई उमेर नपुग्दै अथवा भनौँ कि बिस पच्चिस तिस वर्ष हुँदा नहुँदै चाहिँ नि दीर्घ रोगहरू जीर्णरोगहरू लागिरहेको अवस्था छ यसले गर्दाखेरि हस्पिटलमा भिडको कारण पनि यो पनि एउटा छ गलत भोजन आज बजारमा अनुगमन छैन धुलो र धुवा छ ल्यार्नु हस्पिटलमा यहीँ यही बुटोलकै हस्पिटलको कुरा म गर्छु आलोचना गरेको होइन यथार्थ बोल्ने मान्छे हो हामी वास्तवमा त्यहाँ आउने रोगीहरू अझै रोग बढाउने स्थिति छ किन जतासुकै धुलो र धुवा मात्रै छ धुलो मात्रै छ कोइरी मण्डल भएको छ धुलोले आज यत्रो समयसम्म त्यो धुलोको हस्पिटल जस्तो त्यत्रो ठुलो हस्पिटलको वरिपरि त्यहाँका बिरामीहरू त्यहाँका चाहिँ आउने स्वास्थ्यार्थीहरूलाई त्यहाँका डक्टर नर्सहरूलाई प्राविधिकहरूलाई कत्रो समस्या परिरहेको छ यद्यपि बाटा हिँड्ने मान्छेलाई समेत त्यहाँ चाहिँ त्यो एरिया सारा धुलाम्मे छ अब यसको जिम्मेवारको हेर्ने कले प्रदेशले हो कि नगरले हो कि अब केन्द्रले हो कि कुन निकायले हो मान्छेहरू चाहिँ नि एक खालको चाहिँ त्यो धुलो खान बाध्य छन् र बजारमा आएका चिजबिजहरू त्यस्ता अस्वस्थकर चिजबिजहरू नुन चिनी मैदा अजिनोमोटो नक्कली तेल युक्त वस्तुहरू पत्रु खाना फास्ट फुड जङ्क फुडको नामबाट खाइने जुन वस्तु चिजहरू छन् यिनीलाई अनुगमन नियन्त्रण निषेध न्यूनीकरण अथवा कस्तो खालको भोजन गर्ने त भन्ने कुराको प्रचार प्रसार र एउटा नियम एउटा परिधि एउटा चाहिँ नि त्यसको एउटा चाहिँ नि भनौँ एउटा सिस्टम बसाल्नु जरुरी छ त्यसको लागि जिम्मेवार चाहिँ साथीहरू जिम्मेवार व्यक्तित्वहरू जिम्मेवार व्यक्तिहरूलाई मैले पटक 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 मैले आफूले लेखेर पनि बुँदागत रूपमा अब यस्तो खालको चाहिन चाहिने हुन जरुरी छ है भन्ने पनि गरेका छु आफूले लाइपुगेसम्म जहाँ आफ्नो चाहिने ठाउँ छ त्यहाँबाट मैले यसरी चाहिँ नि भन्ने पनि गरेका छु तर यो खालको चाहिँ नि गतिविधि के छ भन्दा भिड मात्रै लगाउने हस्पिटल नर्सिङ होममा त्यसको जिम्मेवार हामी सबै हौँ यसलाई निषेध गर्नलाई नियन्त्रण गर्नको लागि आहा, बहुत जरुरी छ अहिले एउटा प्रसङ्ग तपाईँ जुन पद्धतिलाई अँगाल्नु भएको छ नि हजुर प्राकृतिक चिकित्सा पद्धति यो पद्धति पद्धति कत्तिको सफल छ कतिको चाहिँ आम नागरिकलाई ती विभिन्न प्रकृतिका रोगहरूबाट निको पुर्याउनको लागि यसले भूमिका खेलेको छ र सँगसँगै कस्ता कस्ता असाध्य रोगहरू यो प्राकृतिक चिकित्सा पद्धतिबाट ठिक हुँदैन यो सन्दर्भलाई जोडिदिनुहोस् एकदम राम्रो अब के छ भन्दा प्राकृतिक चिकित्सा को अर्थ के त भन्दाखेरि पञ्चतत्त्वबाट पञ्चतत्त्व प्रकृतिबाट गरिने त्यसका उपकरणहरू अहिले त धेरै हाइड्रोथेरापी वा पानीबाट उत्पत् बनाइएका छैन हाइड्रोथेरापीका वस्तुहरू बाट उपकरणहरूबाट धेरै गरिएको छ मोडेरापी माटोबाट चाहिने उपचार गरिएको छ चा। त्यस्तै चाहिँ चाहिने बायोथेरापी जुन प्राणायामको विधिद्वारा श्वास प्रश्वासको विधिद्वारा गरिएको छ आकाश चिकित्सा चाहिँ नि यो जुन उपवासको विधिद्वारा गरिएको छ चा। त्यस्तै चाहिँ नि कोर्मोथेरापी जुन सूर्यता प्रकाशबाट गरिने चिकित्सा विधिबाट गरिएको छ धेरैभन्दा धेरै चाहिँ नि हाइड्रोथेरापीबाट गरिएको छ त्यस्ता उपकरणहरू अहिले व्यावसायिक रूपमा पनि आएका छन् अघुपञ्चर अगुपेसर फिजियोथेरापी पनि प्राकृतिक चिकित्साकै भित्र पर्ने भए योग र प्राकृतिक योग चाहिनेका विधिहरू विभिन्न चाहिने छँदैछन् प्राणायामका अब यिनीहरू मेन चाहिँ यसबाट मुख्य चाहिँ प्राकृतिक चिकित्साको अर्थ भनेको के हो त भन्दाखेरि निर्मलीकरण बनाउने शरीरमा भएको विकारहरूलाई निष्कासन गर्ने जस्तै हाम्रो दिसाबाट पिसाबबाट कानेगुजीबाट कचेराबाट सिङानबाट कफबाट पसिनाबाट यस्ता चिजहरूबाट चाहिँ नि हाम्रो विकारहरू निष्कासन गर्ने शरीरमा जब मल विकारहरू विजातीय द्रव्य पदार्थहरू जुन चाहिँ नि जम्मा हुन्छ हाम्रो गलत भोजनको कारण त्यसलाई चाहिँ नि निष्कासन नगरेसम्म चाहिँ नि यो चाहिँ शरीरमा समस्याहरू उत्पन्न हुन्छ र चाहिँ त्यो हाम्रो यो मणिपुर चक्रको यो नाभेको वरिपरि जम्मा हुन्छ त्यसबाट ब्लडमा गइसकेपछि अनि विषाक्त हुन्छ अनि त्यहाँदेखि ब्लकेजहरू हुन्छ अनि त्यसबाट विभिन्न चाहिँ नि आखिरीमा रोगको कारण त मल नै हो विकार नै हो त्यसलाई निष्कासन गर्ने विधिहरू हाम्रो प्राकृतिक चिकित्सामा सटकर्म छ नेती छ नौली छ धौती छ बस्ती छ नेती धोती नौली बस्ती त्राटक कपालभाती यिनी चाहिँ शङ्ख प्रक्षालन यिनी विधिहरूबाट चाहिँ हामीले चाहिँ नि पुरै निर्मलीकरण गर्ने विधिहरू छन् र यसबाट जब शरीर निर्मल हुन्छ अथवा मल रहित हुन्छ तब मात्र चाहिने रोग आउने कुरो भएन एउटा चाहिँ नि फोहोर वस्तु भएन रोग आउने हो शरीरमा फोहोरलाई निष्कासन गरिसकेपछि जब फोहोरमा झिङ्गा आयो भने मात्रै नै रोग किटाणु उत्पत्ति हुने हो फोहोर वस्तु भएन किटाणु त्यसमा आउने हो जब फोहरलाई नै निष्कासन गरिसकेपछि त अनि चाहिँ नि शुद्ध सही चिजहरू प्रयोग गरिसकेपछि रोग लाग्न नदिने हो जस्तै जस्तै ध्रुवजी तपाईँले यो प्रसङ्ग जोडिरहँदाखेरि हजुर जहाँ पटक, पटक पटक यो महामारीका चरणहरू आइरहेका छन् हो यो चरणका क्रममा यो पद्धति कतिको सफल भयो खास आ, यो पद्धति ए सफल एकदमै सफल भयो किन भन्दाखेरि जस्तो आखिरीमा चाहिँ नि यो त अब जस्तै कोभिड आयो कोभिडमा चाहिँ नि यो एक खालको उग्र रुगाको रूपमा आयो भाइरसको रूपमा आयो रुगा पनि भाइरस यो पनि भाइरस यो अलिकति उग्र टाइपको भएर आइदियो अब यसमा के त भन्दाखेरि वास्तवमा अब कतिपयले एन्टिबायोटिकहरू खाए झन् चाहिँ नि उनीहरू चाहिँ थला परे कतिपयलाई चाहिँ नि अब शरीरमा रोग छ व्यथा छ रोग छ घातक रोग चाहिँ उत्पत्ति हुँदैछ भनेपछि चा। त्यसमा चाहिँ फेरि त्यो कोभिड थपिँदाखेरिको समस्याहरू पऱ्यो तर शरीर निर्मल र रोग सङ्क्रमण शक्ति जुन छ रोग एउटा चाहिने इम्युनिटी पावर जसमा छ अनि उसमा चाहिँ नि कम रूपमा त्यसले दाब्यो कम चाहिने देखा पऱ्यो तर महामारी त महामारी नै हो यसलाई चाहिँ नि वास्तवमा त्यही किसिमले नेती धौती नौली बस्ती त्राटक कपालभातीबाट जस्तै निर्मलीकरणका विधिहरूबाट सट्कर्मका विधिहरूबाट योग प्राणायामका विधिहरूबाट चाहिँ नि धेरै रोगीहरू सोन्चो भएको यही एउटा प्रसङ्ग एउटा आमर... प्रसङ्ग म तपाईँलाई जोड्न चाहेँ तपाईँ चौध दिनसम्म हजुर पानी मात्रै पिएर यात्रा गर्नुभएको थियो मानिस एक घन्टा चार घन्टा पाँच घन्टा ढिलो भइहाल्यो भने भोकले छटपटाउन थाल्छ त्यति दिनसम्म कसरी सम्भव भयो यो कस्तो खालको उपचार पद्धति हो कस्तो खालको विधि हो हजुर छरङ्ग आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् यो सानो एउटा प्रसङ्ग म बताउँछु दिल्लीमा एउटा एक्जिबिसनमा गएको थिएँ म यता इन्डिया भारततिरका यता मध्य प्रदेशतिरका साथीहरू पनि हुनुहुन्थ्यो म ढाका टोपी लगाएर गएको थिएँ त्यति बेला चाहिँ नि अनि एउटा साथीले भन्नुभयो वा आ, यो किन लगाउँछौ तिमीहरूले भन्नुभयो हाम्रो त यो त सगरमाथाको प्रतीकको स्वरूप हामी लगाउँछौँ द सिम्बोलिक अफ सगरमाथा हामी नेपालीहरूको यो त गौरव गाथा हो भनेर भने वाने। त्यसपछि उनीहरूले चाहिँ जिज्ञासा राखे त्यसमा म एउटा नेपाल गा छैन कहाँ हो भनेर सोध्यो अर्कोले म गए गएको छु जब चाहिँ नि बोर्डर आउँछ बोर्डर पारि चाहिँ नि रक्सी मासुहरू विभिन्न रक्सीहरू खान मासुहरू विभिन्न प्रकार खान खुला रूपमा खान्छन् नेपालीहरू यहाँ त्यहाँ भने अलि होत्याए जस्तो पनि गऱ्यो त्यसपछि मैले आफ्नो गौरव गाथा सुनाएँ अनि तपाईँ कहाँ बस्नुहुन्छ भनेको थिएँ म चाहिँ बुद्ध जन्मेको म लोमिनीमा बस्छु भने बुद्धको पनि महिमा बताएँ सगरमाथाको महिमा बताएँ शिरको टोपी देखाएर अनि उनीहरू आकर्षित भइसकेपछि नेपाल आउनुहोस् म टोपी तपाईँहरूलाई एक एकवटा लगाइदिन्छु भने अनि त्यस क्रममा चाहिँ नि हाम्रो एउटा ऊ बनिएको थियो र अनि साथीहरूसँग सँगै संगा, यहाँ आउनुभयो उहाँहरू त्यही किसिमले हामीले तय गरियो ठाउँ ठाउँमा बस्ने व्यवस्था पनि गरियो त्यसपछि चाहिँ नि मिति हामीले दुई साल चैत छब्बिस गतेबाट सुरु गरियो उहाँहरू आउनुभयो उहाँहरू चाहिँ पैँतिसजना जति हुनुहुन्थ्यो यहाँबाट हामी अब लगभग लगभग लग लग पचहत्तर छजना थियौँ यो के थियो भन्दाखेरि विश्वको चौथो नेपालको प्रथम जल उपवास पदयात्रा यो चाहिँ पानी पिएर एउटा चाहिने पैदल हिँड्ने एक खालको अलिकति महत्त्वकाङ्क्षी एउटा चाहिने योजना थियो यसमा चाहिँ हामीले राष्ट्रपति प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र जुन खालको विकृति विसङ्गतिहरू छ जुन खालको गलत खानपानहरू छ चुरट बिडी मदिरा अब गलत चाहिने अशुद्ध अस्वस्थकर चिजहरू जति पनि छन् फोहोर र दुण, धुवा धुलो जति पनि छ मान्छेहरू हस्पिटलमा थन्किन बाध्य भइरहेछन् त्यो दुःख पाइरहेछन् था। एक थरीलाई चाहिँ त्यसबाट असुल त असुल गर्नको लागि फेरि त्यो व्यावसायिक रूपमा चाहिँ नि जुन खालको गरिरहेका छन् यसको न्यूनीकरणको लागि यो खालको अभियान चाहिँ नि जरुरी छ प्राकृतिक क्षेत्रमा प्राकृतिक चिकित्सा योगको माध्यमबाट अब यो चाहिँ नि अभियानबाट हामी जाने भनेर त्यो खालको गरिरहेको त्यो यस्तो लामो समयसम्म शरीरमा अन्न नपार्दाखेरि अन्न नखाँदाखेरि असर गर्दो रहेन यस्तो हुँदो रहेछ असर त धेरै साथीहरूलाई गऱ्यो मलाई पनि गऱ्यो धेरै साथीहरू त्यहाँ गल्नु भयो छोड्नु भयो एक दुई दिनमै हट्नु भयो पनि इन्डियाबाट तेह्रजना सफल हुनुभएको थियो है श्यामदेवजी महाराज योगी जो पाँच मिनट सात सेकेन्ड सास रोक्नुभएको थियो मैले जम्मा दुई मिनट पाँच सेकेन्डसम्म सास रोकिरहेको थिएँ त्यो अलिकति हातले टेकेरै माथि खुट्टा माथि गरेर यस्तो योगी कि सिँढीको तिन तला माथि तल गर्न सक्ने त्यस्तो खालको आउनुभएको थियो उहाँ पनि नेपालबाट हामी दुईजना मात्रै सफल भइएको थियो राजकुमार कार्की भाइ र म धुर्वकुमार मैले चौध दिन त भने कति दिनको यात्रा थियो चौध दिनै दिन हो चौध दिन पुरा दुई हजार अठसट्ठी साल चैत छब्बिसदेखि वैशाख आठ गतेसम्मको यात्रा थियो चौध दिनसम्म मात्र पानी खाएर चौध दिनको दिन हामी पुगेर अनि चाहिँ नि हामीले जुन मोहननाथ पर्सिद्ध डाक्टर मोहननाथ परिसिद्ध प्राकृतिक चिकित्सक उहाँले जुस खुवाएर उपवास तोडाउनु भएको थियो है डक्टर हरिप्रसाद पोखरेल उहाँले चाहिँ नि हामीलाई अनि एउटा जाउलो जस्तो बनाएर अनि खुवाउनु भयो अनि त्यस्तै चाहिँ नि एक खालको जय जयसङ्गतका चाहिँ नि पुष्प पुरुषहरू हुनुहुन्थ्यो उहाँहरूले निकै ठुलो स्वागत भव्य चाहिने गर्नुभएको थियो हामी त्यसरी एउटा के रहेछ भन्दाखेरि मलाई पनि यति खालको अनुभूति मैले गरेँ त्यो दुस्साहस भनौँ कि अथवा एउटा अवसरको सिर्जना भनौँ मैले म त अब खतम हुने भएँ म त हिँड्न पनि नसक्ने भएँ अब अब कसो गर्ने भन्नेमा पुगेका थिएँ पाँच दिनसम्म पाँच दिनपछि मेरो शरीरमा भएको दिशाहरू विकारहरू मलहरू विजातीय पदार्थहरू सब निष्कासन भइसकेका थियो म पानी पिउने पिसाब गर्ने मात्रै हुन्थ्यो त्यसपछि मेरो शरीर चङ्गा भयो हलुङ्गो भयो त्यसपछि त म दौड्न सक्ने भएँ ओहो प्रकृति धन्य रहेछस् भने म प्रकृतिलाई चाहिँ सलाम गरेँ वास्तवमा धन्यवाद दिन पनि हामी चुक्नु हुँदैन किन भन्दाखेरि पानी किन्न परेको छैन पृथ्वीमा हिँड्नलाई चाहिँ नि फ्रीमा पाइएको छ हावा छ वायु प्राण वायु हामीले त्यसलाई चिन्न बुझ्न जान्न जरुरी छ त्यो पनि सित्तैमा पाइया छ घाम छ यत्रो उज्यालो प्रकाश दिइरहेछ त्यो पनि सितैमा पाइया छ यत्रो भ भ्याकुम छ आकाश छ चा, यत्रो चाहिँ नि हामी चाहिने चलखेल गर्न पाइया छ यत्रो आवाजको दुनियाँ यो संसार चाहिने सारा आकाशको शब्द ब्रह्म भन्छ चा. यत्रो चाहिँ नि हामी सित्तैमा पाइया छ यसलाई धन्यवाद दिन थालिसकेपछि त यस्तो आनन्द आयो कि समृद्ध राष्ट्रको ना लागि वास्तवमा योग र प्राकृतिक चिकित्सा बहुत जरुरी रहेछ भन् लामो समयसम्म अन्न नखाँदाखेरि शरीर त कमजोर हुन्छ हिँड्नमा बल कसरी प्रदान हुँदो रहेछ त्यो तपाईँको प्राकृतिक शक्तिले नै हो अथवा प्रकृतिले दिने देनले नै हो यो त्यो यस्तो भयो बिहान दुई चम्चा मह पानी कागती बेलुकी दुई चम्चा मह पानी कागती यो चाहिने त्यहाँको व्यवस्थापन जसले गर्नुभएको थियो साथीहरूले उहाँहरू गाडीमा बाइकमा जानुहुन्थ्यो उहाँहरूले हामीलाई त्यो गर्नुभएको थियो अब त्यही मह र दुई चम्चा मह अनि चाहिने कागती को दुई टाइम खाएको बल त्यही हुनसक्छ होइन नभए त पानी जरुरी छ किन भन्दा यो शरीर भनेको त पानीको बोतल हो अब बहत्तर बहता पर्सेन्ट पानीको बोतल हो भनौँ सबै पानी पानी त छ पृथ्वी जल यो प्रकृति जस्तो छ होइन अब यस्तै चाहिँ नि शरीर पनि छ यसैबाट पञ्चतत्त्वबाटै बनेको कारणले जल र वायु अग्नि आकाश पृथ्वी सूर्य अग्नि भनौँ यो चाहिँ पन्ध्र वर्ष अगाडि तपाईँलाई भेट्दा पनि मैले यस्तै आज पनि त्यस्तै देखिरहेको छु नियमित साधना नै हो एकदम किन भन्दा नियमित निरन्तर योग साधना र यसबाट अब अर्ग्यानिक प्राकृतिक सात्विक भोजन सकेसम्म अब बाहिर त्यस्तै समस्या पऱ्यो भनेदेखि त अब खाने हो कहिले काहीँ दुध हालेको चिया पनि खान्छु नभए चिया पनि त्यस्तै हो वास्तवमा शुद्धता र शुद्ध मन विचार एउटा ले सही शुद्ध चिजहरूको प्रयोग र योगको क्रियाहरू आफ्नो प्राणायामको क्रियाहरूको प्याकेज अनुसार गर्ने गराउने र चाहिँ नि यो खालको एक खालको चाहिँ नि निरन्तरता निरन्तरताकै एउटा चाहिँ नि एउटा यो उपज हो यो उपलब्धि हो र एउटा सकारात्मक सोच विचारहरू पनि सकारात्मक सोच विचारहरू एकदम कस्तो भन्दा प्रफुल्लता मनमा खुसी मात्रै आइरहने आनन्द मात्रै लागिरहने आहा कस्तो रमाइलो हो कत्रो नि हेर्नु त सारा दुनियाँ चराचर जगत यत्रो नि सारा सम्पूर्ण कति राम्रो बनाएको छ प्रकृतिले यो संसार भने जस्तो आनन्द मात्रै आइरहने त्यस्तो पो हुन्छ त त्यो कारणले नै होला तनाव र टेन्सन यस्तो खालको अहिलेसम्म मलाई त्यस्तो अनुभव छैन म लिँदा पनि लिँदिनँ र तपाईँ कलाकार पनि हो वास्तवमा ध्रुव भनेको कला क्षेत्रको एउटा वास्तव नायक हो मैले बुझ्दाखेरि हरेक खालको अभिनय गर्न सक्ने क्षमता क्षमता भएको व्यक्ति तपाईँले करिब दुईवटा पुस्तक पनि निकाल्नु भएको छ हजुर यो कला क्षेत्रसँगै यो योग यो साधनालाई कतिको तपाईँले टाइम दिएर काम गर्नु भएको छ मैले जीवनमा धेरै उतार चढावहरू कर्महरू धेरै गर्दै गर्दै आएको छु र पनि अब मेनली मैले आफूलाई योग तथा प्राकृतिक चिकित्सा प्लस लोककला साहित्य संस्कृति को क्षेत्रमा मैले आफूलाई उभ्याउने प्रयास गरेका छु मेरो रथको दुईवटा पाटो यी नै हुन् अहिले म चाहिँ यसैबाट म चाहिँ सन्तुष्ट छु यसैबाट आनन्द लिन्छु र म यसो समय मिलाएर लेख्छु पनि दुईवटा किताब म निकालिसकेका छु यही नै छन् यी दुईवटा किताब सुरुमा मैले मेरो यात्रा लेखेँ त्यसपछि म प्रयोग लेखेँ अब यी दुईवटा किताबपछि म अरू किताबहरू पनि म चाहिँ नि लेख्दैछु अब एउटा चाहिँ नि समयले अब होइन साथ दियो भनेदेखि तपाईँ उमेरगत हिसाबले कुरा गर्दाखेरि करिब छ दशक पार गरिसक्नु नडाँटी भन्दाखेरि मैले भन्दाखेरि मैले बुझ्दाखेरि <laughs> यथार्थ था नागरिकता मैले हेर्दाखेरि तर पनि तपाईँको यो लावण्यता तपाईँको जुन एउटा कान्ति छ अनुहारमा मान्छेले त्यो बताउँदैन अब जीवनको उद्देश्य जीवनको लक्ष्य के छ अब बाँकी हिउँदहरूमा एकदम राम्रो प्रश्न सोध्नुभयो वास्तवमा मेरो उमेरको हिसाबले मैले आफूलाई बच्चै सम्झिन्छु म वास्तवमा मैले आफूलाई कहिले पनि ए भन्ने बुढो भइयो भन्ने कुरा त छँदै छैन म आफूलाई बच्चै यङ सम्झिन्छु किन भन्दाखेरि ममा अझै केही गर्छु भन्ने तागत एउटा चाहिँ नि छ जस्तो लाग्छ मलाई र त्यो हिम्मत छ त्यो मन छ त्यो चाहिँ विचार छ किन भन्दाखेरि मान्छे बुढो र तन्नेरी भन्ने कुरा उमेरले भन्दा पनि उसको विचार र उसको क्रियाशीलताले तय गर्ने हो उसको दर्शनले तय गर्ने हो जस्तो लाग्छ अब खासै चाहिँ नि अब के गर्ने त बाँकी जिन्दगी भन्ने सवालमा त यही हो तनावमुक्त हुने योग र प्राकृतिक चिकित्सालाई चाहिँ नि अझै व्यापक रूपमा गाउँ गाउँमा सहर सहरमा फैलाउने धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई यो प्राकृतिक चिकित्सा जडीबुटी आयुर्वेद यी सम्पूर्ण चिजहरू हामीले घरमा खाने चिजहरू पनि घरमै चिजहरू हामीसँग छन् ज्वानो छ टिमुर छ बेसार छ अदुवा छ ओ चाहिँ गएर मेथी छ विभिन्न चिजहरू घरै छन् सम्फो छ सौफ छ दालचिनी छ अथवा हरेक चिजहरू मसलाको रूपमा पनि अथवा चाहिने अन्य रूपमा पनि हाम्रो घरै छन् यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामी एउटा भान्सामा अघि भनिसकेँ यसलाई औषधालयको रूपमा औषधालयको रूपमा भान्सालाई प्रयोग गर्ने सकारात्मक सोच विचार लिएर हिँड्ने कसैलाई पनि अब एउटा सेवाको भावले हामी चाहिँ नि अगाडि बढ्ने गरियो भनेदेखि जीवनमा आनन्दै आनन्द आउँछ भन्ने मेरो रुचि त्यसैमा हो फेरि मैले अब के गर्ने त भन्ने सवालमा त वास्तवमा त्यो सेवा दिनको लागि पनि वातावरण चाहिँ रहेछ त्यस खालको समय चाहिँदो रहेछ त्यस खालको चाहिँ नि मनस्थिति बनाउनु पर्दो रहेछ त्यस खालको चाहिँ नि सबैको सहयोग साथ लिन पर्दो रहेछ र चाहिँ त्यही खालका चाहिँ नि सहयोगी हातहरूको सबैको सहयोग लिएर एउटा त्यस्तै खालको आश्रम जो एउटा चाहिँ नि नेचर रिसोर्ट टाइपको सबैलाई चाहिँ नि त्यहाँ सेवा दिन सकियोस् एउटा चाहिँ चेतना सन्देश फिजाउन सकियोस् र चाहिँ सबैलाई एउटा चाहिँ नि राम्रो एउटा सेवाभावले प्राकृतिक चिकित्सा योगमा उहाँहरूलाई चाहिँ नि एउटा योगदान दिन सकियोस् भन्ने मेरो चाहिँ नि मानिस धनको निम्ति दौडन्छ सम्पत्ति कमाउँछ प्रशस्त उसले आर्जन गरेको हुन्छ ठुला ठुला बिल्डिङ सहरमा उसले खडा एकदम एक तर उसलाई सुत्नका लागि शिल्पिङ ट्याप्नु अति <laughs> अति उत्तम कुरा आउनु अब यो जीवनको लक्ष्य र उद्देश्य मानिसको के हुनुपर्छ ठ्याक्कै भन्नु एकदम मैले धेरै अरबपतिहरू पनि देखेको छु खरबपतिहरू पनि देखेको छु उहाँहरू वास्तवमा पैसाकै पछाडि पैसा नैलाई नै व्यवस्थापन गर्नेतिरको चिन्ताले चिन्तनले गर्दा उही एउटा साथीले भन्नुहुन्थ्यो पैसाको त केही कमी छैन ध्रुवजी मलाई त पैसाको त सारा सबै केही कमी छैन खानको मात्रै दुःख हो भन्नुहुन्थ्यो अनि पैसा त भयो तर रोगले छोयो समस्याले छोयो अनि तनावले चाहिँ नि विकराल स्थितिमा पर्नुभयो अनि के गर्नु त्यो धन के गर्नु चाहिँ त्यो सुविधा वास्तवमा आवश्यकताभन्दा बढी धन पनि होइन सेवाको भावले सेवामुखी काममा सही नि काममा दुखी गरिबहरूलाई रोगीहरूलाई कसरी चाहिँ नि सेवा दिन सकिन्छ हस्पिटलका भिडहरू आज चाहिँ नि रोगी दुखीहरूलाई चाहिँ नि जुन भिड लागे त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र चाहिँ नि सारा सबैलाई खुसी कसरी दिन सकिन्छ र योग र प्राकृतिक चिकित्साको अभियान देशव्यापी रूपमा कसरी अगाडि लान सकिन्छ यही अभियान मुख्य चाहिँ नि अहिलेको ज्वलन्त खाँचो छ आवश्यकता छ चा। र चाहिँ नि अहिलेको वास्तवमा विश्वमै एलोप्याथीका डक्टरहरू एमबिबिएस गरेका एमडी गरेका त्यस्ता अत्यन्त होनहार चाहिँ नि डक्टरहरू पनि योग र प्राकृतिक चिकित्साको शरणमा सारा सबै छोडेर आइरहनु भएको छ भनी त यही नै महत्त्वपूर्ण छ किन भन्दा यसबाट नि हाम्रो यत्रो चाहिँ नि अब ऋषिमुनिहरूको वैज्ञानिकहरू उत्पत्ति भएको देश सम्पूर्ण यहीँबाट खोजको सुरुवात भयो यहीँको चाहिँ संस्कृति संस्कार यहीँबाटै नि यत्रो चाहिँ हिमालयको देश यत्र चाहिने खोलानाला जङ्गलहरू झर्ना पहराहरू सारा सम्पूर्ण चाहिँ नि गुफाहरू यहीँ साधना भूमि र यहीँ नि साधना गरेको यहीँ खोज गरेको कारणले पनि वास्तवमा नेपाल जस्तो विश्वमा कुनै पनि यो त सबलाई आँखा देखाएको पहिलो त नेपालै रहेछ यो प्रमाणित रूपमा छ यसलाई चाहिँ अझै उजागर गरेर विश्वमा एउटा चाहिँ नि नेपालको नाम नेपालको चाहिँ नि हामी नेपालीको गौरव चाहिँ नि अगाडि बढाउने हो त्यसको लागि पनि विकृति विसङ्गति अन्याय अत्याचार भ्रष्टाचार दुराचार कमिसन तन्त्र यिनलाई चाहिँ नि हटाउनको लागि पनि राजनीतिक क्षेत्रमा पनि सुधार र यसमा परिवर्तन आउन जरुरी छ र समाजसेवा गर्छु भन्नेले पनि निष्कलङ्कित भएर अगाडि बढ्नु जरुरी छ यसको लागि चाहिँ नि अहिलेको आवश्यकता भनेको मेन कुरो इमान्दारिता नैतिकता र चाहिँ नि पैसाको पछाडि दगुर्ने होइन कर्म गर्ने हो कर्म गरिसकेपछि खाना लाउन त नेपालीमा टुक्रो बुकुरो त कसको छैन र वास्तवमा अब हामी करिब अन्त्यमा छौँ दुर्वजी करिब अन्त्यमा छौँ एउटा महत्त्वपूर्ण विषयमा हामी तपाईँसँग सम्पर्क गरिएका छौँ कुराकानी गरिरहेका छौँ जुन जीवनसँग जोडिएको छ जीवन स्वस्थ मस्त उत्सव र आनन्दमय बनेन भने न त्यो सम्पत्तिको काम छ न आफन्तको काम छ कुनै पनि विषय काम लाग्दैन आफ्नो जीवन स्वस्थ मस्त हुनै पर्यो एकदम अन्त्यमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई बुद्ध समुद्र टेलिभिजन जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ यो क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएको छ निचोडमा के भन्नुहुन्छ अब जुन यो टेलिभिजनले अब खेमराज रेग्मी तपाईँ एउटा चाहिँ नि तपाईँले हजारौँ मान्छेहरूसँग अन्तर्वार्ता लिइसक्नु भएको छ तपाईँको पनि पे एउटा यो आध्यात्मिक क्षेत्रमा अथवा यो चाहिँ नि सञ्चारको क्षेत्रमा एउटा चाहिँ नि मूर्धन्य व्यक्तित्वको रूपमा तपाईँले जुन खालको काम गरिरहनु भएको छ त्यसलाई अझै त यो टेलिभिजन र तपाईँको एउटा मार्फत चाहिँ नि के होस् त भन्दा म के भन्न चाहन्छु भन्दा वास्तवमा जनताका सुख दुःखका जनताले पाएका चाहिँ नि समस्याहरूका र चाहिँ नि नेपालमा पाइने तमाम खाले जडीबुटीहरू तमाम खाले चाहिँ नि हाम्रा वैभवताहरू तमाम खाले हाम्रा सांस्कृतिक भौगोलिक सामाजिक रीतिथितिहरू र तमाम खाले हाम्रा चाहिँ नि संस्कार संस्कृतिहरूलाई उजागर गर्दै विविधताभित्रको एकता र एउटा चाहिँ नि विभिन्न खालको चाहिँ नि एउटा जुन खालको हाम्रो बनोट छ सामाजिक यसलाई उजागर गर्ने काममा यो बुद्ध टेलिभिजनले अत्यन्त महत्त्वपूर्ण काम गरेको छ र अझै यसले चाहिँ नि योग र प्राकृतिक चिकित्सा क्षेत्रको यो अभियानलाई यो जागरणलाई अझै चाहिँ नि अगाडि बढाओस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद नमस्कार जय आ... प्रकृति आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ मानव जीवनको लागि प्राकृतिक चिकित्सक पद्धति कतिको उपयुक्त छ सँगसँगै हामीले योग ध्यान र साधनाको माध्यमबाट जीवनलाई कसरी स्वस्थ मस्त उत्सव र आनन्दमय बनाउन सक्छौँ यो सन्दर्भमा गहिराइमा पुगेर हामीले कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र छैन महिनाका प्राकृतिक चिकित्सक योगाचार्य ध्रुव कुमार घिमिरे उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरिष्ठ अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्र चाहन्छु नमस्कार